Oh iya, ambil ini. Kini nanti sama saat, sorry. Bonus tuh. Oke, first one, ini Chris ko dharmikta poi dekha chhau, oke? This pachadi? Ana putra ko siddha prem paeko chhau, bhanne matlab Parameshwar pita le putra lai jasari prem garnuhuncha, dherai prem chhau uhaale ke garnuhuncha, hamilai garnuhuncha. Hami putra ko karya dwara hami ke bhayeko chhau, siddha banaideka chhau, oke? त्यसैले अब परमेश्वरले जहिले पनि हामीलाई हेर्नुहुन्छ कसलाई देख्नुहुन्छ सिद्ध येशू ख्रीष्टलाई देख्नुहुन्छ त्यसैले के हुन्छ उहाँले हामीलाई त्यही अनुसार व्यवहार गर्नुहुन्छ जस्तै हाम्रो बुवाको अगाडि हामीलाई जान डर लाग्छ पत्रुस धेरै साहस आउँछ हैन कस्तो कस्तो साहस आउँछ हैन पत्रुस त्यस्तै अब हामी उहाँको सिद्ध प्रेमद्वारा डर निकालेर गएछौं हाम्रो पिताको अगाडि हामी खडा हुन सक्छौं ओके कारण हाम्रो डर निकालेको छ त्यो डर चाहिँ के हो त हैन त्यो डर चाहिँ के थियो त कुन डर चाहिँ हामीमा छैन भन्नुस् त अब हामी क्रोधको भागीदारहरु हैन ओके अब हामी न्यायमा आउँदैन ओके भन्नु होला नरकमा फाल्ने न्याय भनेको है ओके हामी दण्डको भागीदार हैनौ कारण येशू ख्रीष्टले क्रूसमा हाम्रो सम्पूर्ण पापको दण्ड के हुन्छ उहाँले भोग्नु हो जब हामी क्रूसलाई हेर्छौं भने चाहिँ कस्तो पाउँछौं थाहा छ मलाई जस्तो व्यवहार गर्नुपर्ने त्यस्तै येशू ख्रीष्टलाई व्यवहार गरिएको छ ओके मलाई कति घृणा गर्नुपर्ने मलाई कति दण्ड दिनुपर्ने मलाई कति पापको त्यो हुन्छ नि क्रोध खनाउनु पर्ने त्यो सम्पूर्ण कहाँ गरेको छ येशू ख्रीष्टमा थियो ओके मैले व्यवस्था कति भङ्ग गरे मैले जीवनभर कति पाप गरे परमेश्वरलाई कति इन्कार गरे परमेश्वरको कुरालाई कति अनगेकारी भए त्यो सम्पूर्ण पापको दण्ड चाहिँ कहाँ दण्डित गरेको छ येशू ख्रीष्टमा दण्डित गरेको छ र अब उहाँले पुत्रको धार्मिकता चाहिँ हामीमा हालिएको छ जसरी अब येशू ख्रीष्टलाई व्यवहार गर्नुहुन्छ मतलब मलाई गरिने व्यवहार उहाँले क्रूसमा गर्नुभयो आफ्नो पुत्रलाई र पुत्रलाई गर्ने व्यवहार चाहिँ अब के हुन्छ मलाई गर्नुहुन्छ त्यसैले हामीले क्रूस प्रचार गर्न आवश्यकता छ र मेन कुरा हो अनि पावलले भन्छ नि होइन कोरन्थीको पुस्तकमा गलातीको पुस्तकमा म क्रूस बाहेक अरू कुनै पनि कुरा म जान्न चाहदिनँ मेरो निम्ति फिलोसफी आवश्यकता छैन साइन्सको ठुलो ठुलो ज्ञानहरू आवश्यकता छैन ताराको साइज कत्रो छ त्यहाँ कस्तो त्यहाँ पुग्न कति टाइम लाग्छ त्यहाँ कसरी सेटेलाइट पुऱ्याइन्छ त्यो मेरो निम्ति आवश्यकता छैन तर मेरो निम्ति क्रुस आवश्यकता छ अब त्यसैले दैनिक रूपमा क्रुसलाई बोकेर हिँड्नु आवश्यकता छ होइन दैनिक रूपमा त्यो क्रुसको सन्देशलाई सुन्नु आवश्यकता छ र त्यसैले हाम्रो निम्ति जप हो क्रुस म जप हो न येशू ख्रीष्टको बारेमा हामी प्रोपरली जान्न चाहन्छौँ हामीले क्रुसलाई जान्न आवश्यकता छ कि परमेश्वर कति पवित्र हुनुहुन्छ उहाँ कति धर्मी हुनुहुन्छ उहाँ कति न्यायी हुनुहुन्छ उहाँ कति क्रोधिलो हुनुहुन्छ उहाँले कति क्षमा गर्नुहुन्छ दया गर्नुहुन्छ कृपा गर्नुहुन्छ त्यो सम्पूर्ण कुरा चाहिँ हामी क्रुसमा पाउन सक्छौँ ओके त्यसैले हामीबाट डर के गरेको छ निकालिएको छ हामीमा पुत्रको धार्मिकता हालिएको छ पुत्रको सिद्ध प्रेम हामीलाई के गरेको छ दिइएको छ त्यसैले अब हामी उहाँको अगाडि के गर्न सक्छौँ भन्नुहोस् त साहससँग जान सक्छौँ ओके त्यसैले हाम्रो जीवनमा कुनै पाप छ भने क्रुसमा जानुहोस् जान्छु क्रुसले क्षमा गर्नुहुन्छ कुनै ग्लानी छ भने कुनै डर छ भने कुनै अशान्ति चिन्ता छ भने क्रुसमा लगेर राखिदिनुहोस् होइन त्यहाँ परमेश्वरले के हुन्छ सबै कुरालाई डिल गर्नुहुन्छ त्यसैले हाम्रो निम्ति क्रुस आवश्यकता छ ओके विस्फोट यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ तर आफ्नो भाइलाई चाहिँ घृणा गर्छ भने त्यो झुटो हो किनकि जसले आफूलाई देखेको आफूले देखेको आफ्नो भाइलाई प्रेम गर्दैन त्यसले परमेश्वरलाई कसरी प्रेम गर्न सक्छ जसलाई त्यसले देखेकै छैन म परमेश्वरमा एकदम आत्मिक छु
परमेश्वरलाई प्रेम गर्छु भन्छ तर सँगैको बडी क्रिस्चियनहरू त हाम्रो बडी हो नि त होइन हाम्रो शरीर हो नि त ख्रिस्टको शरीर हो नि त ख्रिस्टले प्रेम गर्नुहुने व्यक्तिलाई चाहिँ उसले घृणा गर्छ भने के उसँग परमेश्वरको प्रेम छ त उसले परमेश्वरलाई प्रेम गरेको होइन होइन ओके त्यसैले ख्रिस्चियनमा प्रेम प्रसारित हुन आवश्यकता छ होइन एउटा चिन्ह हो कि हामी परमेश्वरको सन्तान हो भनेर चिनिने के हो एउटा चिन्ह हो प्रेम न अवश्य परमेश्वरलाई प्रेम गर्छु भन्छ तर देखिने भाइलाई प्रेम प्रकट गर्दैन भने त्यो पाखण्डी हो मार्क्स लगाएको होइन मार्क्स मार्क्स लगाउँदा कस्तो हुन्छ भन्नुहोस् त बाहिर बेग्लै हुन्छ कारण अनुहार छोपेको हुन्छ नि त होइन तर भित्र बेग्लै हुन्छ होइन त्यस्तै हो बाहिर चाहिँ परमेश्वरलाई प्रेम गर्छु हुन्छ तर भित्रबाट चाहिँ भाइलाई घृणा गर्छ भने त्यो पाखण्डी हो ओके मुकुन्डो लगाएको छ होइन बेग्लै देखावटी गरिरहेको छ भाइ भाइको प्रेमले केही पनि फिर्ता माग्दैन ओके यसको मतलब यो भने कहीँबाट लिनु अनि गलत कोटेसन गर्नु भनेको होइन बाइबलले त भन्छ त तिमीले मलाई प्रेम गर्छौ भने केही फिर्ता लिँदैन भनेर त्यसरी ब्ल्याकमेल नगर्नु ओके परमेश्वरलाई थाहा हुन्छ होइन ठ्याक्कै कतिखेर दिनुपर्ने भनेर होइन त्यसैले केही फिर्ता गर्दैन माग्दैन कारण यसले विनाश क्षमा गर्छ ओके सात गुणा सत्तरीचोटि भनेर यसो ख्रिस्टले सिकाउनु भएको छ नि त होइन पत्रुसलाई त्यहाँ कुनै सर्त नराखिकन क्षमा गर्छ अरूको बोझलाई उठाउँछ होइन गलाती छ कदैमा र अरूको आवश्यकता पुरा गर्न सेक्रिफिसियल जीवन दिन्छ होइन बलिदानात्मक जीवन दिन्छ पेट बिल्सको 35 यो धर्मी प्रेम हो र यो धर्मी प्रेम हो जसले गलत डक्ट्रिन र पापलाई कहिले पनि सहन सक्दैन कसले इन्कार गर्छ यदि हामी परमेश्वरको सिद्ध प्रेममा छौँ भने के गर्छ गलत डक्ट्रिनलाई सहँदैन र पापलाई कहिले पनि सहँदैन ओके अब हामी 5 अध्यायमा जानेछौँ केही प्रश्न छ भने लास्टमा सोध्नु ल कारण क्लास लामो छ जस्तो लाग्यो होइन 15 मिनटदेखि 20 मिनट मात्र छ होला सेकेन्ड क्लास चाहिँ अब ओके परमेश्वरको पुत्र यसो ख्रिस्टमा मात्र अनन्त जीवन छ भनेर स्पष्ट ठोकुवा दिएर अब यहोन्नाले प्रमाणहरू पेस गर्छ ओके विश्वास त दिलाउन होइन हामीसँग खाँटी शिक्षा भने हामीसँग के हुन्छ साहस हुन्छ निरन्तरता हुन्छ होइन सबै कुरा के हुन्छ के हुन्छ सबै कुरा सही हुन्छ होइन यहोन्ना 5 अध्याय हरेक जसले यसो नै ख्रिस्ट हुनुहुन्छ भने विश्वास गर्छ ऊ परमेश्वरबाट जन्मेको हो अनि हरेक जसले जन्माउनु हुनेलाई प्रेम गर्छ उसले त्यसलाई पनि प्रेम गर्छ जो उहाँबाट जन्मेको छ जब हामी परमेश्वरलाई प्रेम गर्छौँ र उहाँको आज्ञाहरू पालन गर्छौँ अब यसैबाट हामी परमेश्वरको सन्तानलाई प्रेम गर्छौँ भने थाहा पाउँछौँ किनभने हामीले उहाँको आज्ञाहरू पालन गर्नु नै परमेश्वरको प्रेम हो अनि उहाँका आज्ञाहरू कष्टपूर्ण छैनन् किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि जय प्राप्त गर्छ अनि हाम्रो विश्वास नै यो विजय हो जसले संसारमाथि जय प्राप्त गर्छ यसु नै परमेश्वरको पुत्र हुनुहुन्छ भने विश्वास गर्ने बाहेक संसारमाथि जय प्राप्त गर्ने अरू को छ ओके यहोन्नाले उल्लेख गर्छन् ओके यहोन्नाले उल्लेख गर्छन् कि यसु र ख्रिस्ट एउटै र एउटै व्यक्ति हुनुहुन्छ ओके जहिले कहिले पनि हामी छुटाउन सक्दैनौँ ओके छुटाउन सक्दैनौँ जस्तै यसु ख्रिस्ट र उहाँको मानव स्वभावले गरे पनि यसु ख्रिस्टलाई नै र उहाँको ईश्वरत्व स्वभाव गरेर पनि यसु ख्रिस्टको नै नाम लिएको ठाउँ थाहा छ तपाईँहरूलाई जस्तै मरियमलाई भनेको छ नि कसको आमा प्रभुको आमा भनिएको छ ओके प्रभुको आमा ओके प्रभुको लागि युज गरिन्छ एकमात्र सत्य परमेश्वरलाई ओके यहोवा परमेश्वरलाई मरियम कसरी आमा भयो त अब भन्नुहोस् त
केटी लेख्ने मान्छेले गलत लेखे हामी विश्वास गर्छौँ बाइबल त सिद्ध छ के हो शत प्रतिशत परमेश्वरको प्रेरणा प्राप्त हो अघि नै मैले भनेको थिएँ नि दुईवटा स्वभावलाई कहिले पनि छुटाउन सकिँदैन ओके हो मरियम यसु ख्रीष्टको शारीरिक जन्मको आमा हुनुहुन्छ तर त्यहाँ प्रभुको आमा भनेको छ कारण दुईवटाको कुनै एउटा स्वभावले गरे पनि एउटै व्यक्तिलाई के गरिन्छ प्रकट गरिन्छ ईश्वरत्व स्वभावले गरे पनि मानवीय स्वभावले गरे पनि एउटै व्यक्तिलाई इङ्कित गरेको बाइबलले हामी थाहा गर्छौँ त्यसैले हामी कहिले पनि हामी छुटाउन सक्दैनौँ ओके दुई व्यक्ति हुनुहुन्न यसो खोइ एक व्यक्ति हुनुहुन्छ सिद्ध ईश्वर सिद्ध पर मानिस ओके त्यसैले हामी उहाँलाई अलग गर्न सक्दैनौँ तर प्रज्ञानवादले के गर्छ प्रज्ञानवादले ओके छुट्याउँछ ओके क्रुसमा पनि उहाँको मानव स्वभाव मात्र मरेको बिचमा उठाएर लगे भनेर भन्छ होइन मुस्लिमले जस्तो होइन मुस्लिमले त्यही शिक्षालाई अँगालेको जस्तो लाग्छ म त गरेको तर होइन मोहम्मद अगाडि नै लेखेको होइन मुस्लिमले जस्तो होइन कि यसो क्रिस्टलाई अलग गर्छ ओके तर बाइबलले भन्छ के हुनुहुन्छ अरे एक हुनुहुन्छ होइन ईश्वर र मानव एक व्यक्तिमा जसले यो दुवै एक भनी विश्वास गर्छ उसले पुनर्जन्म पाएको हुन्छ ओके प्रज्ञानवादले जस्तो जसले विश्वास गर्छ त्यसले विश्वास के अरे मुक्ति पाएको हुँदैन ओके तर हामी प्रज्ञानवादले जस्तो विश्वास गर्दैनौँ ओके प्रज्ञानवादले के विश्वास गर्छ कस्तो विश्वास गर्छ भनेर तपाईँहरूलाई थाहा छैन भने गणेश्वरले एउटा फर्स्ट क्लासमै पढाउनु भएको छ होइन प्रज्ञानवादको बारेमा गएर त्यो नोटलाई फेरि दोहोऱ्याएर हेर्नुहोस् ओके परमेश्वरबाट जन्मिएकोले उहाँलाई मात्र होइन उहाँका लागि पनि के गर्छ प्रेम गर्छ ओके परमेश्वरलाई मात्र होइन तर परमेश्वरले प्रेम गर्नुहुने चिजलाई प्रेम गर्छ ओके हामीसँग अब नयाँ स्वभाव छ भन्नुभयो परमेश्वरले जे कुरालाई प्रेम गर्नुहुन्छ हामी त्यसलाई प्रेम गर्छौँ र परमेश्वरले जुन कुरालाई घृणा गर्नुहुन्छ जुन कुरालाई इन्कार गर्नुहुन्छ हामीले पनि ती कुरालाई के गर्छौँ इन्कार गर्दै अगाडि बढ्छौँ ओके त्यही स्वभाव हामीमा एकअर्काप्रति र एकअर्का बिच सङ्गति विश्वासीहरू बिच परमेश्वरबाट जन्मेको भनिने अर्को एउटा कुरा हो ओके सङ्गति परमेश्वरसँग र एकअर्कासँग शरीरसँग ओके व्यवहारिक रूपले यो सिद्ध रूपले नहुन सक्छ तर यथार्थमा जुन हुनुहुन्छ त्यसलाई प्रेम गर्नु ओके वास्तविक रूपमा मतलब अनि हामी मानिसको कति व्यवस्थामा विश्वासद्वारा नहेरेर क्रुसद्वारा नहेरेर हामी शरीरद्वारा हेर्छौँ नि त्यतिखेर हामी चुक्छौँ तर यथार्थमा हामी त्यस्तो अवस्थामा हुनुहुँदैन होइन विश्वासद्वारा हेर्नु र नदेखिने कुरा भन्नु र ख्रिस्टद्वारा हेर्नु आवश्यकता छ ओके पितालाई र उहाँको सन्तानलाई प्रेम गर्नु र पिताले हामीलाई प्रेम गर्नुभएको छ फर्स्ट सो अब हामी त्यो प्रेमलाई के गर्छौँ ग्रहण गर्छौँ रिसिभ गर्छौँ र अरूलाई पनि के गर्छौँ त्यही प्रेमद्वारा प्रेम गर्छौँ ओके यिनीहरू चाहिँ वर्तमान कालमा छ होइन अरूहरूलाई प्रेम गर्नु अनि एकअर्कालाई प्रेम गर्नु भन्ने शब्द चाहिँ वर्तमान कालमा छ भन्नु मतलब एकपल्ट मात्र होइन तर निरन्तर रूपमा बानीगत रूपमा चाहिँ हामी के गर्नुपर्छ एकअर्कालाई प्रेम गर्नुपर्छ ओके उहाँको आज्ञाहरू पालन गर्नुपर्छ ती जो परमेश्वरबाट जन्मिएकाले पितालाई बानीगत रूपमा प्रेम गर्छन् उहाँको सन्तानलाई बानीगत रूपमा प्रेम गर्छन् अनि उहाँको आज्ञाहरू चाहिँ बानीगत रूपमा के गर्छन् पालन गर्छन् पितालाई प्रेम गर्छन् सन्तानलाई प्रेम गर्छन् र उहाँको आज्ञालाई के गर्छन् प्रेम गर्छन् ओके तर यो हामीले बुझ्नुपर्ने यो हाम्रो बलद्वारा होइन ओके पवित्र आत्माद्वारा पवित्र आत्माद्वारा गर्न सक्छौँ ओके हामी विश्वासबाट हिँडेर पवित्र आत्मामा हिँडेर हामी यो कार्यहरू गर्न सक्छौँ अब तिन पदमा उहाँको कष्ट अनि उहाँको आज्ञाहरू कष्ट ल्याउने खालको भारी दुःख ल्याउने खालको छैनन् तनाव ल्याउने खालको छैनन् तर यसले हामीलाई के गर्छ उहाँमा अझ डोर्याउँछ ओके उहाँमा नजिक ल्याउँछ ज्योतिमा हिँड्ने बनाउँछ ओके ज्योतिमा हिँड्नु भनेको के हो ओके परमेश्वरको गुणमा परमेश्वरको स्वभावमा हिँड्नु ओके पवित्र आत्माद्वारा भरिने र उहाँले दिनुभएको शक्ति सामर्थ्यद्वारा एकअर्कालाई प्रेम गर्ने परमेश्वरलाई प्रेम गर्ने ओके
यदि हाम्रो कमजोरी छ भने के गर्ने कुशमा लगेर के गर्ने राख्ने र उहाँबाट फेरि प्राप्त गर्ने र अरूलाई दिने ओके त्यसैले मत्ती 11 28 मा लेखेको छ नि हैन 28:29 थाकेका र बोझले दबेका म खाऊ के गर्न विश्राम लिन ओके कतिपय अवस्थामा हामी विश्राम लिदैनौ त्यही भएर हामी के हुन्छौ अरूलाई प्रेम दिन छोड्छौ हो तर जब हामी विश्राम लिन्छौ उहाँबाट प्रेम लिन्छौ उहाँको बारी हल्लो गर्छौ चार पाँच जब हामी विश्वास गर्छौ मुक्तिको समयमा ओके हामीले यो विजय हाम्रो शत्रुहरु माथि पाउँछौ अनि अन्धकारको राज्य माथि पाउँछौ अनि तिनीहरूसँगको संगति हाम्रो टुट्छ अब संसार शैतान पुरानो पाप स्वभाव हाम्रो बोझ होइन न अब अनि पहिला हामी येशू ख्रीष्टलाई विश्वास गर्नु भन्दाखेरि हामी के हुन्थ्यौँ उनीहरूको अधीनमा हुन्थ्यौँ उनीहरूले जे भन्थ्यो त्यही मान्थ्यौँ तर हामीसँग नयाँ स्वभाव छ पवित्र आत्मा छ परमेश्वरको वचन छ अब हामी उनीहरूको कुरालाई निरन्तर रूपमा वाणीगत रूपमा हामी पालन गरिरहन सक्दैनौँ ओके अब हामीसँग परमेश्वरको शक्ति छ निरन्तर संसारलाई जित्न अब हामी विश्वासबाट हिँड्छौँ बाई वाक बाई फेथ आज बिहान पास्टर सारले प्रचार गर्नुभएको थियो विश्वासद्वारा हिँड्नु ओके तपाईँहरूले सुन्न सक्नुहुन्छ आजको कन्फरेन्सको वचन होइन तपाईँहरूले गएर घरमा सुन्नुहोस् एउटा सुबेदार कसरी विश्वासद्वारा हिँडे अनि उसको विश्वासलाई परमेश्वरले कसरी बढाउनु भयो ओके त्यो कुरा आज पास्टर सारले एकदम अत्यन्त रूपमा मजाले सिकाउनु भएको छ होइन त्यो कुरा गएर हेर्नुहोस् जेजिडब्ल्युओमा जेजिडब्ल्यु बल्टिमोरमा युट्युबमा छ अनि तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ कि विश्वासद्वारा हिँड्नु नि के हो हाम्रो विश्वास नै यो होइन कि सही प्रकारले आत्मिक शैली अप्नाउने भन्ने वा तरिका वा ओहदा अथवा कुनै गोप्य तरिका होइन एउटा फर्मुला होइन म्याथमा सल्भ गर्न हामीलाई फर्मुला चाहिन्छ नि त होइन टिट फर्ट्याट होइन हो ओके जति हामी परमेश्वरको वचनबाट ग्रहण गर्छौँ त्यति नै हाम्रो विश्वास के हुन्छ बढ्दै जान्छ होइन रोमी 10:17 अनुसार यदि कुनै व्यक्ति कमजोर छ क्रिस्चियन लाइफमा कमजोर छ भने उसले बुझ्नुपर्छ कि परमेश्वरको वचनबाट उसले लिन छोडेको छ यदि परमेश्वरको वचनबाट लिन्छ सुन्छ भने उसको विश्वास के हुन्छ भन्नुहोस् त बढ्छ तब हामीले विश्वास गर्छौँ परमेश्वरलाई नजिकबाट देख्छौँ बिना विश्वास परमेश्वरलाई कसरी तुलाउने के छ असम्भव छ तर यो त विश्वासको निरन्तर अभ्यास हो विश्वासबाट हिँड्ने विश्वासबाट जिउने पवित्र आत्मामा भरिपूर्ण हुने ओके पवित्र आत्मामा भरिपूरी हुने ओके पाँच पद यसु नै मानव भएको ओके उहाँ मानव शरीरमा आउनुभयो जो नासी शरीरमा आउनुभयो मासु र हड्डीमा हाम्रै स्वभावमा भनेको मानव स्वभावमा फेरि हाम्रो पापी स्वभावमा भन्न खोजेको होइन अनि उहाँ मानव शरीरमा आउनुभयो र उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ र प्रज्ञानवादीलाई स्पष्ट यो उनीहरूले भन्दैछन् कि मैले विश्वास गरेको परमेश्वर होइन तिमीहरूले विश्वास गरेको यो पत्र लेख्दैन नि यो अन्नाले त्यो येशु ख्रीष्टलाई विश्वास गर्ने व्यक्तिलाई एस्युरेन्स दिँदैछन् होइन कि येशु ख्रीष्ट साँच्चीकै मानव शरीरमा आउनु भनेर ओके कि उहाँ नै परमेश्वरको पुत्र हुनुहुन्छ छदेखि आठलाई हामी चाहिँ परमेश्वरको हौ जसले ए यहाँ उहाँ हुनुहुन्छ जो पानी र रगतद्वारा आउनु अर्थात् येशु ख्रीष्ट पानीद्वारा होइन पानीद्वारा मात्र होइन तर पानी र रगतद्वारा अनि गवाई दिनुहुने आत्मा नै हुनुहुन्छ किनभने आत्मा सत्य हुनुहुन्छ किनकि स्वर्गमा गवाई दिनुहुने तिनजना हुनुहुन्छ पिता वचन र पवित्र आत्मा अनि यी तिनजना एकै हुनुहुन्छ अनि पृथ्वीमाथि गवाई दिनुहुने तिनजना हुनुहुन्छ आत्मा पानी र रगत अनि यी तिन एउटै कुरामा सहमत हुनुहुन्छ हामी मानिसहरूको गवाई ग्रहण गर्छौँ भने परमेश्वरको गवाई त झन् ठुलो हो किनकि परमेश्वरको गवाई यही हो जो उहाँले आफ्नो पुत्रको विषयमा दिनुभएको छ जसले परमेश्वरको पुत्रमाथि विश्वास गर्छ उसको आफै भित्र गवाई छ जसले परमेश्वरलाई विश्वास गर्दैन त्यसले उहाँलाई झुट तुलाएको छ किनभने त्यसले परमेश्वरले आफ्नो पुत्रको विषयमा दिनुभएको गवाईलाई विश्वास गरेको छैन अनि गवाई यही हो परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभएको छ र यो जीवन उहाँको पुत्रमा छ जससँग पुत्र हुनुहुन्छ उसित जीवन छ जससँग परमेश्वरको पुत्र हुनुहुन्न उसित जीवन छैन
के अवस्थी दिने सिदिन हाटिल पुरानो करारको व्यवस्था अनुसार कति वटा गवाहीले साच्चै सही हुन्छ भन्नुस् त ओके दुई वटा दुई जना साच्चैको गवाही के हुन्छ स्वीकार हुन्छ हैन त्यो भन्दा बढी भयो झन् धेरै हुन्छ हैन जुन चाहिँ व्यवस्था 19 को 15 मा लेखेको छ हैन ओके यहाँ येशू ख्रीष्टको बारेमा कुकुरले गवाही दिनुहुन्छ पवित्र आत्मा पानी र रगत ओके पानी र रगत ओके योनाको पत्रमा पिताले पुत्रको बारेमा विभिन्न कुरा द्वारा गवाही दिनुभएको छ कि उहाँ नै परमेश्वरको पुत्र हुनुहुन्छ ओके विभिन्न प्रकारले गवाही दिनुभएको छ जुन न धर्मशास्त्रले न परमेश्वरको पवित्र शास्त्रले वचनले योना 5 को 39 देखि 40 मा स्पष्ट रूपमा भनेको छ कि अनन्त जीवन छ हैन त्यहाँ आको पुत्र अनि योना केरे 32 मा दिने योनाले पनि येशू ख्रीष्टको बारेमा गवाही दिएको छ योना 1 को 6 देखि 8 34 पद ओके चेलाहरूले पनि येशू ख्रीष्टको बारेमा गवाही दिएको छन् ओके 15 को 27 र ख्रीष्टको स्वयं आफ्नो वचनले पनि येशू ख्रीष्टको बारेमा गवाही दिएको छ योना 8 को 14 18 18 को 37 अनि ख्रीष्टको आफ्नै कार्यले पनि कि ख्रीष्ट नै परमेश्वरको पुत्र हुनुहुन्छ भनेर गवाही दिएको हामी पाउँछौँ अनि योना 5 को 36 10 को 25 31 पदमा र पवित्र आत्माले पनि उहाँ नै परमेश्वरको पुत्र हुनुहुन्छ भनेर योना 15 को 26 मा गवाही दिनुभएको छ र पिता परमेश्वर स्वयंले योना 5 को 37 मा 8 को 18 मा कि उनी नै मेरो प्रिय पुत्र हुन् भनेर गवाही दिएको हामी थाहा गर्छौँ ओके धेरै गवाही छ न बाइबल भरि हामी जब पढ्छौँ नि कि येशू ख्रीष्ट नै परमेश्वरको पुत्र हुनुहुन्छ भनेर गवाही दिएको हामी थाहा गर्छौँ ओके योना एक पहिलो योना यो 5 को 1 5 विजेताहरूको आशिष र आनन्दको बारेमा बताउँछन् योनाले न जसले ख्रीष्टलाई परमेश्वरको पुत्र हुनुहुन्छ भनेर विश्वास गर्छन् उनीहरूसँग विजेता हुनुको आशिष र आनन्द अनि उनीहरू के हुन् विजेता हुन् संसारमाथि शैतानमाथि सम्पूर्ण दुष्टकारको कुरामाथि के भएको छन् उनीहरू विजयी भएका छन् भन्ने कुराको आनन्द र आशिषको बारेमा बताएको हामी थाहा गर्छौँ ओके अनि कतिले चाहिँ सोध्छन् कि इसरायलले नै मसीहा होइन परमेश्वरको पुत्र होइन र ईश्वर निन्दा गर्यो भनेर कुशमा मार्यो यसो ख्रीष्टलाई भने अब कसरी हामी विश्वास गर्न सक्छौँ कि उहाँ नै मसीहा हो भनेर कि हामी कसरी विश्वास गर्न सक्छौँ कि उहाँ नै पवित्र परमेश्वरको पुत्र हुनुहुन्छ भनेर मैले कसरी विश्वास गर्न सक्छु अन्त जस कहाँ आउनुभयो र उनीहरूले नै उहाँलाई रिजेक्ट गरे जससँग भविष्यवक्ता थिए जससँग परमेश्वरको वचन थियो अन्त प्रकाश थियो उनीहरूले नै उहाँलाई रिजेक्ट गरेँ भने मैले कसरी विश्वास गर्न सक्छु कि साँच्चै कि उहाँ नै परमेश्वरको पुत्र हुनुहुन्छ भनेर कतिले सोध्छन् ओके योहन्नालाई ओके अब योहन्नाले जवाब दिन्छन् तिनीहरूलाई कि उहाँ नै परमेश्वरको पुत्र हुनुहुन्छ भनेर तिनवटा साँच्चीहरू के गर्छन् प्रस्तुत गर्छन् कि योहन्नाले भन्छन् कि परमेश्वरको पुत्र मानव शरीरमा आउनुभयो अग छुटकाराको दान तिर्न र शैतानको कार्य नष्ट गर्न जुन पिताले गवाही दिनुभएको छ होइन अघि हामीले हेऱ्यौँ होइन उहाँ पिताले गवाही दिनुभएको छ अब यो योहन्नाले तिनवटा गवाहीहरू प्रस्तुत गर्छन् कि उहाँ नै साँच्चीकै परमेश्वरको पुत्र हुनुहुन्छ के उहाँमा मात्र अनन्त जीवन छ भनेर तिनवटा गवाही प्रस्तुत गर्छन् कि साँच्चीकै उहाँ मानवीय शरीरमा यस संसारमा आउनुभयो र हाम्रो छुटकाराको दाम उहाँले क्रुसमा रगत बगाएर तिर्नुभयो भन्ने कुराको प्रमाण दिन उनले तिनवटा गवाहीहरू प्रस्तुत गरेको हामी थाहा गर्छौँ पहिलो नम्बरमा पानी ओके यसलाई कतिले वचन भन्छन् कतिले बप्तिस होइन कतिले पानी भनेको उहाँको बप्तिसमा भन्छन् होइन त्यो दुइटै कुरालाई हामी स्वीकार गर्न सक्छौँ होइन पानी ख्रीष्टको बप्तिस्मामा ओके त्यहाँ के भएको छ थाहा छ के भएको छ भन्नु त स्वर्ग उघारिएको छ ओके र स्वर्गबाट परमेश्वरले के भन्नुहुन्छ ओके यिनी मेरो प्रिय पुत्र हो के गर यिनीसँग म अत्यन्त प्रसन्न छु के गर नि यिनकै कुरा सुन ओके त्यहाँ गवाही दिनुहुन्छ पिताले कि यिनी मेरो प्रिय पुत्र हो ओके कतिखेर येशू ख्रीष्टले बप्तिस्मा लिनुहुँदा अब रगत ओके यो चाहिँ येशू ख्रीष्टको मृत्यु
जति खेर कुशमा गवाही छ कसरी गवाही दिनुहुन्छ परमेश्वरले भन्नु त अनि स्पेशली भन्नुहुन्छ नि हे मेरा परमेश्वर हे मेरा परमेश्वर मलाई किन त्याग्दै हुनुहुन्छ अब त्यतिखेर के भक्छ पिता र पुत्रको सम्बन्ध के भक्छ अलग भएको छ ओके पिता र पुत्रको सम्बन्ध अलग भएको छ र सम्पूर्ण पाप चाहिँ पुत्रमाथि के गरेको छ दण्डित गरिएको छ अके त्यसैले त्यहाँ पिता र पुत्रको सम्बन्ध टुटेको कारणले के हुन्छ हामी उहाँको मृत्युमा पनि गवाही पाउँछौँ कारण किन कि पुत्रले चाहिँ हाम्रो छुटकाराको दामको मूल्य चुकाउनु के हाम्रो पापको मूल्य चुकाउनु हाम्रो पापको पेनल्टी तिर्न चाहिँ के गर्दै हुनुहुन्छ आफ्नो शरीर चाहिँ त्यहाँ दिनुभएको भन्ने कुरा हामी थाहा गर्न सक्छौँ ओके पवित्र आत्माले जो सत्यको आत्मा हुनुहुन्छ तिन नम्बरमा जसले मात्र स्वर्गको सत्यता जान्नुहुन्छ र हामीलाई के गर्नुहुन्छ प्रकट गर्नुहुन्छ होइन त्रिएक परमेश्वरको सत्यता उहाँलाई जति अनि हामीलाई थाहा छैन त्यसैले त्यो सत्यता के गर्नुहुन्छ हामीमा प्रसारित गर्नुहुन्छ ओके उहाँले अब कसरी गवाइदिनुभएको छ त पवित्र आत्माले त्यो कुरालाई हामी हेर्न चाहौँ यसो ख्रिस्टको जन्ममा अनि यस पवित्र आत्माको सहभागिता छ होइन मत्ती 1:18 लुका 1:35 हामी थाहा गर्छौँ अन्त यसो ख्रिस्टको बत्तिसमा पनि पवित्र आत्माको सहभागिता छ होइन त्यहाँ स्वर्गबाट ढुकुरको रूपमा पवित्र आत्मा ओर्ली आउनु भएको छ होइन त्यस पछाडि यसो ख्रिस्टको परीक्षा हुँदा पनि पवित्र आत्माको सहभागिता भएको हामी थाहा गर्छौँ मर्कुस 1:12 र सम्पूर्ण यसो ख्रिस्टको मिनिस्ट्रीमा पवित्र आत्माको के छ सहभागिता छ न जुन कुरा हामी प्रेरित 10:38 हामी थाहा गर्न सक्छौँ कि पवित्र आत्मा यसो ख्रिस्टको सम्पूर्ण जीवनभरि सहभागी हुनुभएको छ अब तिनवटा गवाहीले नि स्पष्ट रूपमा ख्रिस्ट मसीह र परमेश्वरको पुत्र हुनुहुन्छ भनेर प्रकट गरेको हामी थाहा गर्छौँ के हो रे अनि यसो ख्रिस्ट मसीह हुनुहुन्छ प्रतिज्ञा गरेको मसीह र उहाँ के हुनुहुन्छ परमेश्वरको पुत्र हुनुहुन्छ भनेर हामी प्रस्तुत गरेको हामी थाहा गर्छौँ ओके गवाही दिनु उद्देश्य के हो त किन गवाही दिनुभयो यति साह्रो परमेश्वर पिताले पवित्र आत्माले किन गवाही दिनुभयो त हामीलाई भन्नु त पार्टीहरूले अनन्त जीवन प्राप्त गरून् होइन उहाँलाई विश्वास गरून् ओके र बचाइएकाहरू के हुन् निर्धक्क हुन् भन्नु मतलब मैले विश्वास गरेको परमेश्वरको बारेमा परमेश्वर पिताले पनि गवाई दिनुभएको छ पवित्र आत्माले पनि गवाई दिनुभएको छ परमेश्वरको वचनले पनि गवाई दिएको छ इतिहासले पनि गवाई दिएको छ कि उहाँमा त साँचो परमेश्वर हुनुहुन्छ भनेर हामी निर्धक्क हुन सकौँ भनेर गवाई प्रस्तुत गरेको हामी थाहा गर्छौँ ओके र बुझ्नुपर्ने कुरा 6-8 पदहरू होइन यो वास्तविक ग्रिकमा भएको हुन्छ नि चर्मपत्रहरूमा छैन ओके यी चर्मपत्रहरूमा छैन तर यो कुरा हामीले बुझ्नुपर्छ कि यी कुराहरू थपिए अनि यी कुराहरू अहिले बाइबलमा लेखेको छ ताकि हामीबाट यहाँबाट सिक्न सकौँ ओके हाम्रो विश्वासमा के होस् वृद्धि होस् भनेर यी कुराहरू हामीसँग छ ओके त्यसैले यो ओरिजिनल टेक्स्टमा चाहिँ हामी नपाएको हामी थाहा गर्छौँ ओके हुन्छ अब कसरी रेस्पोन्स गर्छौँ त अनि कसरी हामी प्रतिज्ञा दिन्छौँ त स्वर्गीय गवाहीलाई हाम्रो गन्तव्य हामी कहाँ बनाउन चाहन्छौँ उहाँको पुत्रमाथि विश्वास गरेर हामी अनन्त जीवन प्राप्त गर्न चाहन्छौँ या उहाँको पुत्रलाई होइन उहाँको गवाहीलाई इन्कार गरेर हामी नरक जान चाहन्छौँ तिमीहरू डिसाइड गर भनेर यो नल गर्छन् प्रस्तुत गर्छौँ तर बुझ्नुपर्ने कुरा विश्वासीसँग के छ अनन्त जीवन छ कारण त्यो पुत्र जीवन चाहिँ हामीमा के गरेको छ हालिएको छ ओके त्यसैले 13 मैले तिमीहरूलाई अर्थात् परमेश्वरको पुत्रको नाममा विश्वास गर्नले यही कुरा लेखेको छु तिमीहरूसित अनन्त जीवन छ भन्ने कुरा तिमीहरूलाई थाहा होस् र परमेश्वरको पुत्रको नाममा तिमीहरूले के गर विश्वास गर ओके विश्वास गर ओके योहन्नाको पत्र ख्रीष्ट नै परमेश्वरको पुत्र हुनुहुन्छ सुसमाचार योहन्नाको पत्र भन्दैछु है ख्रीष्ट नै परमेश्वरको पुत्र हुनुहुन्छ उहाँमा विश्वास गर जीवन पाउनेछौँ भनेर लेखे योहन्ना 20:31
तर यहाँ चाहिँ भन्दछन् कि त्यो जीवन तिमीहरुमा छ कारण तिमीहरुले के गरेछौ उहाँको पुत्रमा विश्वास गरेछौ भनेर के गर्छौ यहाँ प्रस्तुत गरेका हामी थाहा गर्छौ ओके क्रिश्चियन जीवनको महान निश्चयताको बारेमा बताउँछन् निष्कर्षमा ओके उनको उद्देश्य विश्वासीको मागमा अनिश्चितता पैदा गराउने होइन कतिपय अवस्थामा हुन्छ तर तिमीहरु चाहिँ निश्चित हो कि तिमीहरु संगै छ अनन्त जीवन छ तिमीहरुले जुन कुरा पक्रेको छौ त्यो सत्य छ भनेर आफ्नो विश्वासीलाई निर्धक्कता दिलाउन के गर्छन् उनले निश्चयता प्रस्तुत गर्छन् ओके वास्तविक रूपमा थाहा होस् तिमीहरुसँग अनन्त जीवन छ ओके तपाईहरु स्वर्ग जानुहुन्छ तपाईसँग जे छ थाहा छ स्वर्ग अनन्त जीवन र त्यसको मुख्य जग परमेश्वरको वचन थाहा गर्नुस् बाइबलिक शिक्षाको जगमा स्थान स्थानमा ओके प्रतिज्ञा प्रतिरक्षा गर्न तयार रहनुस् ओके सुसमाचार प्रचार गर्दाखेरि कि तपाईसँग जे छ के छ अनन्त जीवन छ र तपाईहरु सुनिश्चित हुनुस् न प्रज्ञानले धेरै निश्चयताको हल्लाएका थिए छैन होइन तिमीहरुसँग अनन्त जीवन छैन तिमीले विश्वास गरेको येशु ख्रीष्ट साँचो होइन भनेर के गरेको थिए उनीहरुको विश्वासलाई हल्लाएको थिए ओके तर योहन्ना भन्छन् पक्का हो निश्चित रूपमा थाहा गर कि तिमीहरुसँग के छ अनन्त जीवन छ कारण उनले तीनवटा गवाहीलाई प्रस्तुत गरेका हामी थाहा गर्छौं ओके त्यसपछि प्रार्थना गर्दाको विषयमा निश्चित हुनु र तिमीहरु निर्धक्क हो सायद तपाईको प्रार्थना तपाईले भने जसरी नै जवाफ नआउन सक्छ ओके तपाईहरुले प्रार्थना क्लास गर्नु भएको छ हैन अनि परमेश्वरले के भन्नुहुन्छ यस नो मैले के भन्नुहुन्छ वेट हैन पर्ख म त तपाईहरुलाई थाहा छ त्यो व्याख्या गर्न पर्दैन हैन हो न 18 पदमा गएर भन्छ नि विजयको निश्चयता अब हामी वाणीगत रूपमा पापमा फस्दैन ओके हामीमा वाणीगत रूपमा पापमा हुँदैन कारण हामी दुष्टमाथि विजय प्राप्त गरेका छौँ ओके 16 र 17 पदमा अब मृत्युसम्म पुर्याउने पाप भनेको कस्तो हो भन्नुहोस् त त्यहाँ दुई प्रकारको पाप छ हैन मृत्युसम्म पुर्याउने पाप एउटा मृत्युसम्म नपुर्याउने पाप ओके बुझ्दै हुनुहुन्छ 5 मिनेट मात्र बाँकी छ अब 5 मिनेटमा क्लास दिन्छ ओके अनि यो उनीहरूले क्लियर रूपमा भनेको छैनन् कि यो विश्वासको निम्ति भनेको या अविश्वासको निम्ति अन कुन चाहिँ मृत्युको बारेमा भनेको उनीहरूले क्लियर भनेको छैनन् हो तर हामी दुईटा कुरा गर्न सक्छौँ यहाँ यदि यो उनीहरूले अविश्वासको विषयमा भनेको भए उसले परमेश्वरको पुत्रलाई इन्कार गरेको कारण उनले पाउने मृत्युको बारेमा यहाँ बताउँदैछन् ओके के हो रे अविश्वासको विषयमा भनेको भने चाहिँ परमेश्वरको पुत्रलाई इन्कार गरेको कारण उनले पाउने मृत्युको बारेमा बताउँदैछन् ओके तर विश्वासीको कन्टेक्स्टमा भनेको भने अब यस्तो छ अस्ति भर्खर हामीले ताडनाको चरणहरू हेरेको थियौँ होइन पहिलो नम्बरमा के गर्नुहुन्छ पवित्र आत्माले कन्भिन्स गर्नुहुन्छ ओके तिमीले गलत गर्दैछौ दोस्रो नम्बरमा ओके पुलपिटबाट हामीलाई करेक्सन गर्नुहुन्छ ओके तेस्रो नम्बरमा साधारण समस्याहरू आउँछ ओके चौथो नम्बरमा अमृत समय पुर्याउने खालका जटिल समस्याहरू आउँछ पाँचौँ नम्बरमा ओके उहाँले घरमा स्वागत गर्नुहुन्छ ओके त्यो मृत्युको बारेमा बताउँदैछौँ ओके त्यसैले हामीले बुझ्नुपर्ने कुरा त्यो हो कि लास्टमा हो 18 पद अब हामी वाणीगत पापमा जिउँदैनौँ ओके हामीसँग वाणीगत पापको त्यो चाहिँ तोडिएको छ ओके कारण हामी अब हामी सिनको प्याटर्नमा छैनौँ होइन पापको मार्गमा छैनौँ हो त्यो बाटो हामी हिँड्दैनौँ तर हामीसँग नयाँ स्वभाव छ ओके नयाँ स्वभाव कहिले पनि संसारसँग कनेक्ट हुँदैन भन्नु मतलब म्याच हुँदैन संसारले जे कुराहरू हामीलाई अफर गर्छ ती कुराहरू हामीलाई फ्रेसमा बढाउनको निम्ति कहिले पनि युज हुँदैन तर परमेश्वरले जे दिनुहुन्छ त्यसले मात्र हामीलाई के गर्छ फ्रेसमा बढाउँछ होइन परमेश्वरको बढाउँछ त्यसैले हामी दुष्टका होइनौँ न अब हामी ख्रिसका भेडा हौँ हामीलाई दुष्टले छोड्दैन हामी दुष्टको अधीनमा छैनौँ
Okay, unar le awa hamlai control garirahuna sakdaina jasari hami andhakar ko rajya ma hudakhari unar le hami mathi raj garirahek thiyau awa hami priya putra ko rajya ma jyoti ko rajya ma sarieka chhau aba hami khrist chhau shaitan le hamlai pariksha garna sakcha sataut lyauna sakcha tara usle hamlai control garna sakdaina raj garna sakdaina karan hami khrist ka hau त्यसैले हामीसँग बानीगत पाप हुँदैन ओके त्यसैले केही कुराहरू जोगाएर राख्न आवश्यकता छ हैन कसरी जोगाएर राख्न सक्छ त विश्व एउटा विश्वासीले आफ्नो आफूलाई न पवित्रतामा हिडेर पहिलो तिमोथी 5:22 ओके परमेश्वरको वचनप्रति आज्ञाकारी भएर पहिलो योहन्ना 3:22 विश्वासमा हिडेर दोस्रो तिमोथी 4:7 संसारबाट निष्कलङ्क भएर योहन्ना 1:27 अनि मूर्तिबाट बचाइराखेर आफूलाई बचाइराखेर पहिलो योहन्ना 5:21 अनि वचनमा आफूलाई लगाइराखेर पहिलो योहन्ना 2:5 अनि आफूलाई परमेश्वरको प्रेममा लगाइराखेर चाहिँ हामी आफूले आफूलाई बचाइराख्न सक्छौं ओके तर हामीलाई थाहा छ यदि म विश्वासयोग्य भएन भने पनि उहाँ के हुनुहुन्छ विश्वासयोग्य हुनुहुन्छ ओके त्यसैले ए साना नानीहरु आफूलाई मूर्तिबाट जोगाएरा भन्नु मतलब के हो मूर्ति पूजा भन्नु मतलब यदि परमेश्वरको स्थानलाई हरेक अन्य कुनै कुरा लिएर हामी राख्छौं भने त्यो कुरा के हो मूर्ति पूजा हो ओके अनि अर्को यदि परमेश्वरको कुरालाई संसारिक कुरासँग साट्न पनि त्यो हामी कम्प्रोमाइज गर्छौं भने त्यो के हो मूर्ति पूजा हो ओके त्यसैले हामीलाई के भन्नुहुन्छ आफूले आफूलाई जोगाइराख्नु पर्छ भनेर यो नले के छ सिकाको हामी थाहा गर्छौं के प्रश्न छ जुम बन्द गर्दा हुन्छ छ छैन हैन हजुर पा भन्नु ओके कति बडा भन्नु पवित्रतामा हिडेर पहिलो तिमोथी 5:22 परमेश्वरको वचनप्रति आज्ञाकारी भएर पहिलो योहन्ना 3:22 विश्वासमा हिडेर दोस्रो तिमोथी 4:7 संसारबाट निष्कलङ्क भएर याकुब 1:27 मूर्तिबाट बचाइराखेर पहिलो योहन्ना 5:21 वचनमा लगाइराखेर पहिलो योहन्ना 2:5 परमेश्वरको प्रेममा लगाइराखेर यहुदा 21 के छन् छैन ओके आज क्लास डिसमिस बाकी क्लास हाम्रो गणेश सरले पढाउनुहुन्छ